हाई जीबी कहाँ छ रवि दाईलाई थाहा छ भन्दा भन्दै पनि झन्डै 8 महिना बितिसक्यो। अहिलेसम्म न त जीबी प्रहरीको फन्दामा परे न त रविले चित्त बुझ्दो जवाब नै दिए। तराईको गर्मी त के दर्शकवृन्द, त्यो भन्दा 4 गुणा बढी गर्माएको छ सामाजिक सञ्जाल, जहाँ रवि जीबीको मात्रै चर्चा छ। सहकारीको अरबौँ पैसा झ्वाम पारेर अहिले जीबी राई फरार छन्। जीबी राई उनै व्यक्ति हुन् जसले जनताले खुन पसिना बगाएर जम्मा गरेको पैसाले करोडौँको टेलिभिजन खडा गरेका थिए। 5-स्टार होटेलमा टेलिभिजन खोलेकै दिन पाची खुवाएका थिए। निकै तामझामका साथ खोलिएको टेलिभिजनमा जीबीको मात्रै लगानी थिएन, बहालवाला गृहमन्त्री रवि लामिछानेको समय सेयर थियो, जुन कुरा रविले टेलिभिजन छोड्दा बताइसकेका छन्। यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै शेयरको रूपमा लिएको हुँ। गृहमन्त्री भनेका रविले आफू प्रतिपक्षमा हुँदा सत्ता पक्षलाई भनेका थिए, जीबी राईलाई पक्राउ गर्न कसले रोकेको छ? पक्राउ गर्नुहोस्, हाम्रो पूर्ण साथ छ। यति मात्रै होइन, रविले आफूले गृहमन्त्री बनेको 72 घन्टाभित्र जीबीको कठालो समातेर नेपाल ल्याउने बताएका थिए। तर 72 घन्टा होइन, झन्डै 72 दिन हुनै लाग्यो, तर रविले अहिलेसम्म जीबीलाई किन पक्राउ गर्न सकेनन्? अहिले सबैतिर रविमाथि प्रश्न तेर्सिएका छन्। यति मात्रै होइन, ग्यालेक्सी 4K टेलिभिजनमा छँदा तपाईँले सहकारीबाट पैसा लिनुभएको हो, तपाईँले जीबी राई लुकाउनु भएको हो, जस्ता प्रश्नहरू समेत उनीमाथि तेर्सिएका छन्। रविले यी प्रश्नको जवाब बोलेर होइन, काम गरेर दिने ठोकुवा गरेका छन्। सडकमा होस् या सदनमा रविको जवाफ एउटै छ, समय आएपछि यी सबै प्रश्नको जवाब एक एक गरिदिन्छु। पीडित जनता सडकमा आएर भन्दैछन्, जीबी राईलाई पक्राउ गर्नुहोस्। तर जीबी भन्ने नाम काङ्ग्रेसले सुनेकै छैन, काङ्ग्रेसको कानमा रवि मात्रै घुसेको छ। सडकमा जनता न्याय माग्दै रोइरहेका बेला समेत काङ्ग्रेसले जीबीको नामै लिएको छैन, बरु उसले रविमाथि छानबिन हुनुपर्ने जिकिर गरिरहेको छ। हुन त रविको नाम पनि सहकारी ठगी प्रकरणमा नमुछिएको होइन, सहकारीको 2 करोड निकालेको प्रहरले सार्वजनिक गरेको प्रतिवेदनमा नै थियो। तर को रवि, कहाँको रवि थाहा छैन भन्दै मुद्दा चलाइएन। रविसँगै सहकारीमा नाम मुछेका केही सहकारी ठगहरू अहिले पनि जेलको तातो हावा खाइरहेका छन्। कोही धरौटीमा छुटिसके तर रवि गृहमन्त्रीको कुर्सीमा नै बसेका छन् भन्दै उनको आलोचना समेत भइरहेको छ। सञ्चार माध्यममा समेत आफ्नो नाम आए रविले फेसबुकबाटै प्रस्तीकरण दिने गरेका छन्। उनले सहकारीमा आफ्नो नाम बाहेक अरू केही नभएको बताइसकेका छन्। यति मात्रै होइन, उनले कसैले आफ्नो नामको फेक अकाउन्ट खोलेर समेत पैसा लिएको जिकिर गरेका छन्। प्रचण्ड ओली समेत रविको बचाउमा उत्रेका छन्। रविले काङ्ग्रेसलाई दिनुपर्ने जवाब ओली प्रचण्डले दिइरहेका छन्। सडकमा होस् वा सदनमा, ओली प्रचण्डको बोली एउटै छ, रवि निर्दोष छ, यसमा दुईमत छैन। रवि लामिछानेले जीबी राईलाई जसरी भए पनि आफूले पक्राउ गरेरै छाड्ने ठोकुवा गरिरहँदा उनको बोलीमा धेरैले शङ्का गरिरहेका छन्। धेरैले रविले आफू फस्ने डरले जीबीलाई लुकाएको हुन सक्ने आशंका गरिरहेका छन्। अन्तिममा सत्ता र शक्तिकै आडमा दोषी नउम्किउन्, निर्दोष नफसुन्, रवि होस् या जीबी, दोषी जोसुकै भए पनि कारवाही हुनै पर्छ, सहकारी पीडितले पनि न्याय पाउनै पर्छ। श्री साहबहरूले बनाउनु होला, यसपटकको विपदका लागि तपाईँहरूसँग के बाँकी छ? विपदको एउटा समन्वय, एउटा हाम्रोसँग विङ छ नि होइन, विपदको लागि के गोराम के जिल्लै पछि छ कि के समय छ? हरेक जिल्लामा छ। सिडी साहबहरूले यो नोट गर्नु होला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टोरीको सम्पूर्ण विवरण छ कि छैन, भएको कुरालाई एकचोटि रिभाइज गर्नु होला। छ भन्ने छ तर नहोला खोज्दाखेरि, होइन ड्यामेज भयो होला, तपाईँले 80 त्रिपाल छ भनेर लेखेर राख्नु भएको छ होला, आपत पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापेसिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के स्टकमा राख्नुभएको चेक गर्नुहोस्, र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला। र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छन्, कुन एरियामा बढी सम्भा यस्ता चाहिँ अप्ठ्यारो पर्छन् भन्ने भनिएको छ, त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडी साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी
यही 15 दिनभित्र बताउनु होला तपाईँसँग के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपत परिहाल्यो भने के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपत परेपछि यसलाई हार गुहार गर्दैनौँ। अहिले नै हामी त्यो मिटिङ पछाडि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जति पनि मनकारी मान्छेहरू संसारभरि भएका छन् उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसको लागि अपिल गर्न सक्छौँ। र हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भयो हाम्रा अधिकारीहरू वेल ट्रेन भएर तयार भएको अवस्थामा हुन्छ, रेडी टु के भनेको छ भने बाँकी रहेका एयरपोर्टहरूको लोकेसनहरू छन्, हवाई अड्डाहरू बनेका छन् बसेको छ, त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर ओह्राल्न सामान लान कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्रायः सबै प्रदेशमा छन्, त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ, त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ, यसको तयारी अहिले नै गरौँ। यति तयारी हामीले गर्न सक्यौँ भने न्यूनीकरण गर्न सक्छौँ, जनता बचाउने, जनताको धन धनको जनताको चौपाया लगायत सबैको रक्षा गर्ने हाम्रो दायित्व, अनि त्योभन्दा पनि माथि आम नागरिकलाई पनि बिमामा सहभागी गराउँ, उहाँहरूको पशु चौपायाको बिमा हुनु पर्यो, उहाँहरूको घरको बिमा हुनु पर्यो, यसबारे व्यापक जनचेतना हुनु पर्यो। थोरै प्रिमियम तिर्दा वर्षको केही सय केही हजार तिर्दा लाखौँ उहाँहरूले जोगाउनुहुन्छ, यसबारेमा व्यापक जनचेतना जगाउनु पर्यो, यसबारेमा व्यापक भन्नु पर्यो, बिमालाई अनिवार्य गर्नु पर्यो र बिमा कम्पनीहरूले बिमा गरिएका कुराहरूलाई त्यो बिमा प्राप्त गर्ने जुन झन्झट छ त्यसलाई सहजीकरण त्यसलाई इज गरिदिनु पर्यो, त्यो गरेर के गर्नु आउँदै आउँदैन आउनुलाई पनि समस्या छ, 10 वटा झन्झट गर्नुपर्छ, 10 वटा प्रमाण जुटाउनुपर्छ, त्यो प्रमाण जुटाउनै सकिँदैन पाउनै सकिँदैन भन्ने कुराहरू आउँछ, त्यस कारणले यी अहिले भनेका सबै कुराहरूलाई डकुमेन्टेसन गरेर यसलाई सबैलाई एकत्रित गरेर हामीले संयुक्त प्रयास गऱ्यौँ भने एकदमै धेरै जोगाउन सक्छौँ र नागरिकले पनि यसमा अलिकति सचेत भएर काम गर्नुभयो भने यसपटक हामी हेरौँ कम्पेरिटिभली तयारी गरेको अवस्थामा हामी कति नागरिकलाई जोगाउन सक्छौँ भन्ने कुरा यदि हामीले इमान्दारिताका साथ काम गऱ्यौँ भने भएको रिसोर्सेसमा राज्यसँग भएको क्षमतामा हामी धेरै क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यो तपाईँ हामी सबैको अभ्यास हो, हाम्रो हामी सबैको एक्जाम जस्तै हो, यो एक्जामलाई सफलतापूर्वक हामी सबैले सम्पन्न गरौँ, बाँकी बजेटमा सम्बोधन गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने, मैले अघि भनेको जलन बिल लगायतका कुराहरूमा हामी काम गर्छौँ, अन्य चिजहरूमा यहाँहरूले अहिले भनेका कुराहरूलाई गरेर 15 दिनपछि चाहिँ तयारी गरौँ, यो चाहिँ बाढीको तयारी गरौँ, यसमा अहिले जे जे अफर लाउनु भएको छ निरन्तर दिनुहोला र फेरि पनि सुरक्षा निकायका विभिन्न साथीहरू, हाम्रा जिल्ला प्रशासनसँग सम्बन्धित विभिन्न साथीहरू, उपभोक्ता सामुदायिक वनका उपभोक्ता साथीहरू, ज जसले आफ्नो क्षेत्रबाट योगदान दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो वन यो डडेलोबाट जति पनि मानिसहरूको ज्यान गएको छ सम्पूर्ण परिवार जनप्रति समवेदना र मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्दै मेरो आफ्नो भनाइ यहीँ पनि आउँछु। धन्यवाद।